सिमेन्टमा हिजोको क्लासमा हामीले अब धेरै कुराहरू पढ्यो। अब लास्टमा चाहिँ हामीले अलाइट, बेलाइट, सेलाइट र फेलाइट के रहेछ भनेर थाहा पाएको थियौँ होइन। एलाइट भनेको चाहिँ इम्प्योर C3S अथवा 3CaO.SiO2 हो भने बेलाइट भनेको इम्प्योर C2S हो भन्नाले 2CaO अनि SiO2 हो। र सेलाइट भनेको C3A 3CaO.Al2O3, फेलाइट भनेको C4AF अथवा 4CaOAl2O3 अनि Fe2O3 होइन, Fe2O3 है। सर त्यो अघि ग्रीन कङ्क्रिट भन्नुभयो हामीले पढ्यो सर। ग्रीन कङ्क्रिट भनेको कुरा चाहिँ मैले तपाईँलाई भनेको छैन। त्यही त मैले यहाँ लेखाएको चाहिँ छैन, तर भन्न त भने के अरे ग्रीन कङ्क्रिट भनेको के त भर्खर फ्रेसली प्रिपेयर्ड कङ्क्रिट है। फ्रेसली प्रिपेयर्ड कङ्क्रिट जुनको चाहिँ इनिसियल सेटिङ टाइम सम्म पनि त्यो टाइम भएको छैन। भर्खर तपाईँले मोटार बनाउनु भयो अथवा ग्रीन कङ्क्रिटको कुरा गर्नु, सरी मोटार नभन्न मिलेन, कङ्क्रिट भर्खर बनाउनु भयो, मिक्स गर्न थाल्नुभयो, त्यो मिक्स गरेको टाइमदेखि तपाईँको 30 मिनटको टाइमसम्म चाहिँ ग्रीन कङ्क्रिट भन्छ है। ल अलाइट, बेलाइट र एलाइट र बेलाइट आर द मोस्ट इम्पोर्टेन्ट कम्पाउन्ड्स फर स्ट्रेन्थ हाइड्रेसन भनेर कुरा पढ्यो। त्यसपछि एलाइटले चाहिँ इनिसियल स्ट्रेन्थ डेभलपमेन्टमा मेजर रोल खेल्छ भने बेलाइटले चाहिँ पछिको स्टेजमा अलि टाइम भएपछि स्ट्रेन्थ डेभलपमेन्ट गर्न मेजर रोल प्ले गर्छ। अनि प्रोडक्ट अफ हाइड्रेसन अफ C3S इज मोनोक्रिस्टलाइन हाइड्रेट C3S2H3। C3S चाहिँ वाटर मोलिक्युल्ससँग रियाक्ट गरेर C3S2H3 बनाउँछ। हामीले यो रियाक्सनको बारेमा हिजो पनि डिस्कस गऱ्यौँ। र यो C2Sले पनि वाटरसँग रियाक्ट गरेर C3H2H3 नै बनाउँछ। तर हेर्नुपर्ने कुरा के भन्दाखेरि जुन यो C2Sले चाहिँ 100 ग्राम अफ C2Sले 99 ग्राम अफ C3H2H3 बनाउँदो रहेछ र 100 ग्राम अफ C3Sले चाहिँ 75 ग्राम अफ C3H2H3 बनाउँदो रहेछ। भनेपछि यहाँबाट we can infer C2S produces more this CSH जेल अथवा तपाईँको टोबरमोराइड जेल पनि भन्छ यसलाई, C3S2H3। यो चाहिँ यो C2Sले बढी बनाउँदो रहेछ C3S2 है। अब सेलाइटको कुरा गरौँ। सेलाइटको भनेको C3A को कुरा गरौँ। C3A इन मोस्ट सिमेन्ट्स इज कम्प्यारेटिभली स्मल। पहिला सुरु त्यो C3A को कन्टेन्ट चाहिँ थोरै हुन्छ होइन। अनि यसलाई चाहिँ जब हाइड्रेसन भइसक्छ, त्यो हाइड्रेसन भइसक्यो भन्नुको अर्थ वाटरसँग रियाक्ट गरिसक्छ C3A ले, गरिसकेपछि क्युबिक क्रिस्टलाइन फर्म बनाउँछ। क्युबिक क्रिस्टलाइन फर्म बनाउँछ which is surrounded by calcium silicate hydrates। नाले the hydrated structure of cubic crystalline form is the hydrated structure of C3A is a cubic crystalline form। That means C3A र वाटर रियाक्ट गरेपछि जुन यो C3AH6 भन्ने यहाँ फिगरमा देखिरहनु भएको छ, यो कम्पाउन्ड बनाउँछ। दिस कम्पाउन्ड इज अ cubic crystalline form। What does cubic crystalline form mean? It means that under microscope the structure of the molecular structure of this हाइड्रेट वाटरसँग रियाक्ट गरेपछि चाहिँ त्यो जुन C3A चाहिँ वाटरसँग रियाक्ट गरेपछि एउटा कम्पाउन्ड बनाउँछ। त्यो कम्पाउन्डलाई चाहिँ माइक्रोस्कोपमा गएर हेर्नुभयो भने द्याट इज इन द सेप अफ क्युबिक क्रिस्टल्स। अनि त्यो क्रिस्टल चाहिँ रेगुलर प्याटर्नमा तपाईँको रिपिट भइरहेको हुन्छ मासे त्यो उभरि है, त्यो एउटा सर्टेन एरियाभरि। त्यसपछि त्यो क्युबिक क्रिस्टल्सहरू को वरपर चाहिँ तपाईँ सिमेन्ट हाइड्रेटेड सिमेन्ट पेस्टमा हेर्नुभयो भने के देख्नुहुन्छ त क्याल्सियम सिलिकेट हाइड्रेट देख्नुहुन्छ है। क्युबिक यो C3AH6 को चाहिँ क्युबिक क्रिस्टलाइन फर्म हुन्छ र यसको वरपर चाहिँ तपाईँको जुन C2A र C3A मिलेर वाटरसँग मिलेर बनाएको कम्पाउन्ड्सहरू क्याल्सियम सिलिकेट हाइड्रेट्सहरू
भेटाउनुहुन्छ है। अनि त्यसपछि द reaction of C3A with water is very rapid, which would lead to flash set. Flash set भनेको rapidly सिमेन्ट चाहिँ सेट डाउन हुने है। भर्खर बनाउँदैछ त्यो 30 मिनट पनि इनिसियल सेटिङ चाहिँ 30 मिनट पनि नलाग्ने क्या, चाँडै हुने अझ त्योभन्दा। जेनरली हाम्रो अर्डिनरी पोर्टल्यान्ड सिमेन्टको चाहिँ 30 मिनट हुन्छ भनेर हामीले 28 मिनट हुन्छ अथवा 30 मिनट हुन्छ भनेर भनिरहेको हुन्छौँ। त्योभन्दा नि चाँडो सेट भइदिन्छ। त्यति चाँडो, त्योभन्दा नि चाँडो सेट भयो भने त हामीलाई सेप दिन पनि गाह्रो हुन्छ हो। त्यो कारणले गर्दाखेरि कङ्क्रिटलाई चाहिँ जिप्सम एड के अरे पहिल्यै सुरु सिमेन्ट बनाउने बेलामा नै यो बोक्स कम्पाउन्डहरू भएको बनाइसकेपछि जिप्सम एडिसन गरिन्छ। जुन त्यो पकाइसकेपछि बोक्स कम्पाउन्डलाई कुल डाउन गरिन्छ भन्ने कुरा गरेका थियौँ। त्यो कुल डाउन गरेको क्लिङ्करमा जिप्सम पनि मिलाइन्छ हो। किन त भन्दाखेरि C3A ले चाहिँ वाटरसँग एकदम चाँडो रियाक्सन गर्छ। Even so, the rate of reaction of C3A is quicker than that of halite and belite, the approximate reaction being C3A plus 6H is equals to C3AH6. C3AH भनेको वाटर मोलिक्युल भयो। यसरी यो हेर्न सक्नुहुन्छ तपाईले। यसले चाहिँ अलाइट र बेलाइट भन्दा पनि चाँडो रियाक्सन गर्छ। C3A ले चाहिँ देयरफोर जिप्सम हाल्नु पर्यो कुल डाउन भइसकेको क्लिङ्करमा हैन। यसले बनाउने कम्पाउन्ड यो C3AH6 चाहिँ क्युबिक क्रिस्टलाइनको फर्मको हुन्छ र यसको वरपर चाहिँ CSH जेल हुन्छ अथवा टोर्बोमोराइड जेल हुन्छ हैन। र C3A चाहिँ तपाईको सिमेन्टमा त्यति राम्रो कुरा होइन, त्यही हामीलाई चाहिने कुरा होइन। किनभने यसले चाहिँ सिमेन्टलाई स्ट्रेन्थहरु केही पनि दिइराको हुन्न हैन। र त्यो सिमेन्ट चाहिँ जब हार्ड भइसकेको हुन्छ सिमेन्ट पेस्ट चाहिँ भन्नाले इनिशियल सेटिङ टाइम भन्दा अलि कटिसक्छ। मानव कङ्क्रिट कास्ट गरेको 3 दिनपछि 4 दिनपछि चाहिँ के हुन्छ त भन्दाखेरि 3 दिन हैन, जेनरली कति हो भन्दाखेरि 8 दिनतिर हुन्छ है। 8 दिनतिर लगभग के हुन्छ त भन्दाखेरि यदि त्यो सिमेन्टमा चाहिँ सल्फेट्सहरु छ भने, यदि त्यो हार्डन सिमेन्ट पेस्टमा चाहिँ सल्फेट्सहरु छ भने त्यो सल्फेट्सहरुले चाहिँ सेलाइटसँग रियाक्ट गर्छ अथवा C3A सँग रियाक्ट गरेर के बनाउँछ त क्याल्सियम सल्फो एल्युमिनेट बनाउँछ, which is also called as एट्रिन्जाइट, as you can see right here। एट्रिन्जाइट पनि भन्छ। त्यो एट्रिन्जाइटले चाहिँ सिमेन्टमा एनोमलस प्रपर्टिजहरु ल्याइदिन सक्छ, हामीलाई नचाहिने प्रपर्टिजहरु। म फेरि भन्छु, जब सिमेन्ट कङ्क्रिटमा चाहिँ द सिमेन्ट पेस्टमा चाहिँ हामीले त्यहाँ चाहिँ सल्फर छ मानौँ, त्यो सल्फर छ भने द सल्फेट्स छ भने, सल्फर त नभनौँ सल्फेट्स भनौँ। सल्फेट्स भन्नाले विथ कम्पाउन्ड्स विथ SO4 हैन, सल्फेट्स SO4, those sulfates react with C3A, that is selite, to form calcium sulfoaluminate, that can also be said as ettringite. This ettringite crystals can cause cracks, and the widening of cracks due to pressure on the crack walls caused by positive volume difference in the reaction. मतलब यसको डिस्ट्रप्सन भनेको चाहिँ के भनेको भन्दाखेरि क्यान कज डिस्ट्रप्सन भनिरहेको छ नि। यो डिस्ट्रप्सन भनेको चाहिँ तपाईको क्र्याकिङ कज गर्न सक्छ कङ्क्रिटमा अथवा सिमेन्ट पेस्टमा, र त्यो क्र्याक्सहरुलाई चाहिँ वाइडन पनि गर्न सक्छ बिकज द पोजिटिभ भोल्युम डिफरेन्सको कारणले गर्दाखेरि भन्न खोजेको। बेसिकली यो एट्रिन्जाइट भन्ने राम्रो वस्तु होइन सिमेन्टमा आउँदालाई। त्यसपछि however C3A is beneficial in the manufacture of cement C3A is beneficial in the manufacture of cement in that it facilitates the combination of lime and silica। तर C3A को चाहिँ स्ट्रेन्थ नदिने भए पनि सल्फेटसँग रियाक्सन गरेर यो एट्रिन्जाइट बनाउने भए पनि C3A ले एउटा काम चाहिँ हामीलाई फाइदाजनक काम गर्छ। त्यो चाहिँ के हो त भन्दाखेरि जब सिमेन्ट फर्मिङ प्रोसेसमा किल्नमा तताइरहेको बेलामा
1500 डिग्री सेल्सियस तताइरहेको बेलामा चाहिँ त्यसले चाहिँ लाइम र सिलिका जुन कम्बाइन गर्नुपर्छ भन्नाले जुन त्यो बोक्स कम्पाउन्ड बनाउन 3CaO.SiO2 हो C3S भन्नुभयो भने हो त्यो 3CaO.SiO2 भनेको CaO र SiO2 कम्बाइन भएर बसेको छ भन्नु खोजे हो त्यो CaO र SiO2 कम्बाइन गर्नलाई अथवा इन्डिभिजुअल लाइम र इन्डिभिजुअल तपाईको स्यान्डमा भएको सिलिकाहरू के अरे क्याल्सियम अक्साइड र सिलिका तिनीहरूलाई चाहिँ कम्बाइन गराउनलाई चाहिँ C3A ले चाहिँ इम्पोर्टेन्ट रोल खेल्छ भन्दैछ है। त्यसै गरी अर्कोमा अब फेलाइटको कुरा गरौँ। फेलाइट को केमिकल हामीले रिप्रेजेन्टेसन यसरी गर्छौँ C4AF भनेर रिप्रेजेन्टेसन गर्छौँ। अनि यसले चाहिँ यसमा यो पनि थोरै मात्रामा हुन्छ इन कम्पेयर टु अरू तीनटा कम्पाउन्डको कम्पेरिजनमा र यसले बिहेभियर सिमेन्टको स्ट्रेन्थ चाहिँ त्यति अफेक्ट गर्दैन है। बस एउटा यसले के चाहिँ गर्दाखेरि भन्छ भन्दाखेरि यो यसको प्रेजेन्सले चाहिँ जुन C2S र C3S छ those are silicates हैन C2S and C3S are silicates त्यो silicates हरुको हाइड्रेसन वाटरसँग रिएक्सन गर्ने हाइड्रेसन गर्ने रेटलाई चाहिँ बढाइदिन्छ है। यदि C4AF छ भने C3 बनाउँछ C3S र C2S halite and belite reacts with water in much greater rate okay। यो बुझिन्छ अलाइट बेलाइट सेलाइट र फेलाइटको कुराहरू यो चाहिँ तपाईहरुलाई एकदम इम्पोर्टेन्ट हुन्छ एक्जाममा सोधिरहेको हुन्छ है। अलाइट बेलाइट सेलाइट र फेलाइटको तपाईको प्रपर्टिजहरु के हुन्छ अथवा हाइड्रेसन गर्दाखेरि के हुन्छ हैन अनि स्ट्रेन्थमा कस्तो फरक पर्छ भनेर सोधिरहेको हुन्छ यो लेख्न सक्नुहुन्छ। स्ट्रेन्थ चाहिँ बेसिकली C3S र C2S ले दिने भए C3S ले अर्ली स्ट्रेन्थ दिन्छ भने C2S ले अलि लेटर अलि पछि चाहिँ स्ट्रेन्थ दिन्छ कङ्क्रिटमा। C3A ले चाहिँ तपाईको त्यस्तो इम्पोर्टेन्ट रोल प्ले नगरे पनि यसले चाहिँ रेट अफ हाइड्रेसन चाहिँ फास्ट बनाइदिन्छ। देयरफोर हामीले जिप्सम हालेर त्यो रेट अफ हाइड्रेसनलाई कन्ट्रोल गर्छौं भन्ने कुरा गर्नु पर्यो हैन। अनि त्यसपछि यसको पनि हाइड्रेसन हुन्छ पानीसँग रिएक्ट गरेर यसले नि यो क्युबिक क्रिस्टलाइन फर्मको C3AH6 बनाउँछ भनेर लेख्नु पर्यो। अनि सल्फेटसँग रिएक्सन गरेर एट्रिन्जाइट बनाउँछ which causes disruption that means it is not very good for concrete। then it also facilitates the combination of lime and silica in the kiln and the rotary kiln हैन भन्ने कुरा गर्नु पर्यो। फेलाइट को चाहिँ जिप्सम सँग रिएक्ट गरेर क्याल्सियम सल्फोफेराइड बनाउँछ भनेर लेख्नुहुन्छ। अब यो चाहिँ त्यति ठुलो पोइन्ट त हैन जस्तो तपाईले मेजर कुरा चाहिँ यसको काम चाहिँ एउटा मात्र हो एक्सेलरेसन अफ हाइड्रेसन अफ सिलिकेट्स दैट इज C3S and C2S हैन। यसको हाइड्रेसन पानीसँग रिएक्ट गर्ने रेट चाहिँ बढाउने भनेर लेख्नु भए पनि हुन्छ है। अगाडि जाउँ यो बुझ्नु भयो नि है अलाइट बेलाइट सेलाइट र फेलाइट तपाईहरुले हेलो सुन्नु भएको छ बुझियो सर। ओहो दिलीप कार्की बुझिन्छ दिलीप बहादुर कार्की ल है सुनौ है मैले चाहिँ अलिकति म मात्र भट्याइरा हो कि जस्तो पनि लागिरहेछ कि फेरि म मात्र बोलेर त के काम भएन के रे सर हजुर जुन हामीले बक्स इक्वेसन भनेर C3S C2S C3A निकाल्यौं नि अनि त्यसमा केमिकल कम्पोजिसन CaO SiO2 Al2 O3 यिनीहरुको लागि जुन सिमेन्ट वाइज दिएको थियो नि त्यो टेबल हिजो हामीले गरेको छ नि त्यो सबै सिमेन्टको लागि भ्यालु सेम हुन्छ कि सिमेन्ट अनुसार नै डिफरेन्ट हुन्छ? सिमेन्ट अनुसार फरक हुन्छ सिमेन्ट अनुसार फरक हुन्छ। अब त्यो चाहिँ क्वालिटी कन्ट्रोल गर्ने हुन्छ क्या तपाईको सिमेन्ट फ्याक्ट्रीमा चाहिँ ल लाइमस्टोन चाहिँ यति हाल्ने प्रोपोर्सनिङ गर्ने अथवा
भन्नुपर्दा लाइमस्टोन यति हाल्ने त्यसपछि क्ले यति हाल्ने भनेर प्रोपोर्सनिङ गर्ने मान्छे हुन्छ हो त्यो मान्छेको चाहिँ हातमा हुन्छ यो क्याल्सियम अक्साइड कति मात्रामा कति पर्सेन्टेजमा दिने र यो SiO2 कति पर्सेन्टेजमा दिने सिमेन्ट बनाउनुभन्दा अगाडि अनि त्योबाट त्यसको पर्सेन्टेज कम्पोजिसनले नै तपाईँले पछि बोक्स कम्पाउन्डको पर्सेन्टेज कम्पोजिसन निकाल्ने हो नि त होइन भन्नाले सिमेन्ट कुन गुणस्तरको बन्छ कति C3S बन्छ कति C2S बन्छ हो त्यसमा चाहिँ तपाईँको सिमेन्ट कस्तो खालको बन्छ भन्ने प्रपर्टी त्यसले निर्धारण गर्ने हो सो क्वालिटी कन्ट्रोल इन्जिनियर भनेर राखेको हुन्छ सिमेन्ट फ्याक्ट्रीमा उसले हेर्छ यो कुरा CaO कति पर्सेन्टेजमा राख्ने र यो कति पर्सेन्टेजमा राख्ने ओमकेसी बुझ्नुभयो यस सर अब हामी जान्छौँ त्यही स्लाइडमै फेरि स्लाइडमा चाहिँ एलाइड बेलाइड र सेलाइडको कुराहरू गऱ्यो अब आज त्यसपछि हिट अफ हाइड्रेसनको कुरा गर्छौँ हाइड्रेसन भने के हो त भन्ने कुरा थाहा पाइयो के रहेछ त वाटरसँग सिमेन्टले रियाक्सन गर्ने भन्ने कुरा रहेछ द रियाक्सन इज एक्जोथर्मिक भन्ने कुराहरू पनि हामीले पढ्यौँ र त्यो वाटरसँग रियाक्ट गर्दाखेरि सिमेन्टले चाहिँ हिट रिलिज गर्छ भन्न खोजेको एक्जोथर्मिक भन्न खोजेको होइन अब स्ट्रेन्थ डेभलपमेन्ट कसरी हुन्छ त तपाईँको टाइम अनुसारले सिमेन्टको चाहिँ कुनै सिमेन्टको चाहिँ अब C3S कति मात्रामा भयो भने कसरी स्ट्रेन्थ डेभलप हुन्छ त भन्ने कुराहरू र हाइड्रेसन भइसकेपछि त्यो हिट कति रिलिज हुन्छ त विथ टाइम सिमेन्टको भन्ने एउटा टिपिकल सिमेन्टको इक्जाम्पल लिएको छौँ है यहाँ हेर्न सक्नुहुन्छ तपाईँले टाइम एक्स एक्सिसमा टाइम आवर्स भिडियो हजुर सर डाटा धेरै गए जस्तो छ कि सर त्यही भएर भिडियो अफ गरिदियो त ल अब सुनिरहेछ यस सर लेटेन्सी छैन नि अब छैन सर त्यति छैन पिङ भन्नुहुन्छ होइन पब्जीमा पिङ पिङ भन्थ्यो पिङ आयो पिङ कमायो भनेर भन्थ्यो कि मेरो भाइले त्यस्तै ल ठिकै छ हिट अफ हाइड्रेसन रेट अफ लिबरेसन चाहिँ वाइ एक्सिसमा छ हुनाले हिट कति जेनेरेट हुन्छ त सिमेन्ट र वाटर कम्पोजिसन गरिसकेपछि भन्ने कुरा वाइ एक्सिसमा छ र एक्स एक्सिसमा चाहिँ टाइम छ गिभन इन आवर्स यो जिरो टाइम भन्नाले के भयो त भर्खर तपाईँले सिमेन्टमा पानी हाल्नुभयो हो अब त्यो सिमेन्ट मिक्सचरमा पानी हालिसकेपछि पहिला सुरु चाहिँ के हुँदो रहेछ त रेट अफ लिबरेसन अफ हिट चाहिँ 6 हुँदो रहेछ 6 भन्नुको अर्थ त्यो रियाक्सन फर्स्टमा हाल्ने बित्तिकै रियाक्सन एकदम तुफान फास्ट हुने भएको कारणले गर्दाखेरि तपाईँको हिट चाहिँ बढी है हिट चाहिँ बढी आउँछ हिट अफ हाइड्रेसन चाहिँ बढी आउँदो रहेछ त्यसपछि अलिकति यो लगभग कति छ 1 आवर जति छ यहाँ बिचमा इन्टरपोलेट गर्नु 1 देखि 2 आवर्सको बिचमा होला सायद ल समथिङ लाइक 1 देखि 2 आवर्स बिचमा चाहिँ एकदम लो भइदिन्छ फेरि 1 घन्टासम्म चाहिँ अलि हाई नै हुन्छ 1 घन्टा पछि चाहिँ ठ्याक्कै एकदम सानो हुन्छ एकदम 1 घन्टामा चाहिँ एकदम सबभन्दा कम हुन्छ त्यसपछि फेरि 1 घन्टादेखि तपाईँको 8 घन्टासम्म लगभग 8 घन्टासम्म चाहिँ बढ्दै जान्छ हिट अफ हाइड्रेसन त्यो सिमेन्ट तात्दै जान्छ भन्न खोजेको र त्यो 8 घन्टापछि फेरि सिमेन्ट चाहिँ सेलाउँदै जान्छ है हो यो ग्राफबाट के देख्न सक्नुहुन्छ तपाईँले भन्दाखेरि पहिला सुरु सिमेन्ट तपाईले जस्ट के इमेजिन गर्नुहोस् भन्दाखेरि थर्मोमिटर राखेछ अनि त्यो थर्मोमिटरले चाहिँ सिमेन्ट र स्यान्ड बिचको टेम्परेचर रियाक्सन भइसकेपछि टेम्परेचर मेजर गरिरहेछ त्यो टेम्परेचरले थाहा पाउने हो नि त हिट कति रिलिज भइरहेछ भनेर होइन अनि हो त्यो टेम्परेचर चाहिँ एकदम हाई हुँदो रहेछ फर्स्टमा 0 देखि 0 भन्नाले टाइम 0 भन्नाले भर्खर हाल्दैखेरिमा चाहिँ एकदम हाई हुने भयो हिट रिलिज गर्ने सो टेम्परेचर पनि हाई हुने भयो थर्मोमिटरमा देखाउने टेम्परेचर पनि अनि 1 घन्टादेखि 2 घन्टा बिचमा चाहिँ सबभन्दा कम फेरि एकदमै कम हुन्छ सबभन्दा कम त होइन एकदमै कम हुन्छ त्यसपछि फेरि बढ्न थाल्छ
8 घण्टासम्म बढै गर्छ टेम्परेचर। त्यसपछि 8 घण्टापछि फेरि बिस्तारै त्यो सिमेन्टको टेम्परेचर, सिमेन्ट र त्यो पेस्टको, सिमेन्ट वाटर पेस्टको टेम्परेचर चाहिँ घट्दै जान्छ है। अब यो ग्राफबाट के बुझिन्छ भन्दाखेरि पहिला सुरु चाहिँ हिट चाहिँ एकदमै रिलिज हुँदो रहेछ अनि बिचमा 8 घण्टातिर पनि हिट एकदमै रिलिज हुँदो रहेछ। अब यो के कारणले हुन्छ, हामीले यसलाई यो ग्राफलाई चाहिँ केमिकली जस्टिफाई गर्न खोज्छौँ अर्को स्लाइडमा, त्यो म अर्को स्लाइडमा अझै डिटेलमा कुरा गर्छु। अनि राइटतिर हेर्न सक्नुहुन्छ स्ट्रेन्थ डेभलपमेन्ट। स्ट्रेन्थ डेभलपमेन्टको ग्राफमा के छ त भन्दा तपाईको विभिन्न कम्पाउन्ड्सहरू छ। हेर्नुहोस् त C3S ले चाहिँ कति दिनमा इनफ वाटर पायो भने है, हामीले यहाँ अजम्पसन चाहिँ के छ भन्दाखेरि C3S ले उसलाई चाहिने इनफ वाटर पायो भने, C2S ले पनि चाहिने इनफ वाटर पायो भने, C3A C4AF उनीहरू सबैले इनफ वाटर पायो भने डिफ्रेन्ट टाइममा डिफ्रेन्ट कम्प्रेसिभ स्ट्रेन्थ बनिरहेको हुन्छ। त्यो C3S C2S को जुन वाटर र यो यिनीहरूको मिलिसकेपछि जुन कम्पाउन्ड हुन्छ त्यसको हो। यो डिफ्रेन्ट चाहिँ रेट हेर्न सक्नुहुन्छ कम्प्रेसिभ स्ट्रेन्थ को चेन्ज विथ रेस्पेक्ट टु एज। C3S को कम्प्रेसिभ स्ट्रेन्थ चाहिँ के हुँदो रहेछ त, पहिला सुरु 7औं दिनदेखि यसले ग्राफ बनाएको छ। 7औं दिनमा चाहिँ 30 MPa अथवा 30 MPa हुन्छ भने त्यसपछि 7औं दिनपछि 28औं दिनमा लगभग 50 MPa हुन्छ। त्यसपछि 90 दिनमा अझै बढ्दै जान्छ, 360 दिनसम्म बढ्दै जान्छ है। 7औं दिनमा तपाईले C2S को हेर्नुभयो भने त के छ त, स्ट्रेन्थ कम्प्रेसिभ स्ट्रेन्थ चाहिँ यो 0 7औं दिनसम्म नि त्यसको स्ट्रेन्थ चाहिँ डेभलप भइसकेको हुन्न C2S को है। त्यसपछि 7औं दिनपछि बिस्तारै बढ्न थाल्छ। तपाईको 28औं दिनसम्म पनि त्यति स्ट्रेन्थ डेभलप भएको हुँदैन C2S को कारणले गर्दाखेरि सिमेन्ट कङ्क्रिटमा। र यो C2S को कम्प्रेसिभ स्ट्रेन्थ अझै टाइम जति बित्दै गयो त्यसपछि 28 दिनपछि चाहिँ एकदम फास्ट रेटमा बढ्न थाल्छ है, हेर्न सक्नुहुन्छ। अनि र तपाईले 1 वर्षपछि हेर्नुभयो भने जुन C3S को रियाक्सन भएर जुन रियाक्सन भइसकेर जुन कम्प्रेसिभ स्ट्रेन्थ हुन्छ C3S र वाटरको कम्बिनेसन भइसकेको मोलिक्युलको, C2S र वाटरको कम्बिनेसन भएको मोलिक्युलको 360औं दिनमा त इक्वल स्ट्रेन्थ भइदिन्छ। उसले C3S ले चाहिँ 7औं दिनमा 30 MPa देखि सुरु गरेको थियो। 7औं दिनमा यसले C2S ले 0 MPa देखि सुरु गरेको थियो कम्प्रेसिभ स्ट्रेन्थ। उनीहरूको रेट अफ इन्क्रिज अफ कम्प्रेसिभ स्ट्रेन्थ चाहिँ के हुँदो रहेछ त, 1 वर्षमा गएर त इक्वल हुँदो रहेछ। त्यसैगरी C3A को हेर्न सक्नुहुन्छ, यसले चाहिँ त्यति धेरै कम्प्रेसिभ स्ट्रेन्थ डेभलप गर्दैन। 7औं दिनमा चाहिँ लगभग 0 हुन्छ भने 100औं दिनमा लगभग 9 MPa जति हुँदो रहेछ हैन। यसको रेट अफ स्ट्रेन्थ एकदम रेट अफ डेभलपमेन्ट अफ कम्प्रेसिभ स्ट्रेन्थ चाहिँ एकदम कम छ। र यो C4AF को त C3A को भन्दा पनि अझै कम भयो है। यो चाहिँ लगभग 0.5 भन्दा 5 MPa स्ट्रेन्थ गेन गर्दो रहेछ 360 दिनमा भने 7औं दिनमा 0 MPa देखि सुरु गरेको थियो C4AF। यो ग्राफहरू यसो हेर्नुभयो भने अलिकति आइडिया आउँछ। तपाईँको पहिल्यै सुरु 7औं दिनमा चाहिँ C3S ले रियाक्सन गरेर त्यो कम्पाउन्ड त्यो के भन्छ C3S2S3 यो C3S2S3 चाहिँ बनाइसकेको हुन्छ। त्यो C3S2S3 ले स्ट्रेन्थ इम्पार्ट गर्न थालिसकेको हुन्छ। 30 MPa जति 7औं दिनमै स्ट्रेन्थ पाइसकेको हुन्छ। C3S को कारणले गर्दाखेरि तपाईको स्ट्रेन्थ चाहिँ कङ्क्रिटको चाहिँ लगभग 30 MPa जति हुने भयो। अब C2S ले चाहिँ 7औं दिनपछि मात्र स्ट्रेन्थ गेन गर्न थाल्छ भन्ने कुराहरू यहाँबाट सिक्नु भयो। एक्जामको पोइन्ट अफ भ्यूले अथवा बुझ्ने पोइन्ट अफ भ्यूले हेर्नुभयो भने के छ त, हिट अफ हाइड्रेसनको बारेमा यहाँ लेख्नु पर्यो भने हाइड्रेसन अफ सिमेन्ट कम्पाउन्ड्स इज एक्जोथर्मिक। मैले अघि नै भने जब सिमेन्ट वाटरसँग रियाक्ट गर्छ त्यो रियाक्सनबाट त्यसले हिट पनि रिलिज गर्दै आउँछ
जस्तो त्यो हिट चाहिँ तपाईको एउटा चाहिँ तपाईको हुन्छ टोटल हिट डेभलप्ड हैन, कति हिट चाहिँ निक्लियो भन्ने एउटा प्यारामिटर हुन्छ। अर्को प्यारामिटर हुन्छ कति दिनमा कति हिट निस्किरहेछ त, त्यो रियाक्सन हुँदै गएर। तपाईको सिमेन्ट र वाटरको रियाक्सन त आज हाल्यो भोलि नै सकिने त होइन नि, त्यो एकदम पछिसम्मै जान्छ रियाक्सन, धेरै टाइमसम्म भइरहेको हुन्छ हैन। यो हाइड्रेसन चाहिँ धेरै टाइमसम्म भइरहेको हुन्छ। हो त्यही कारणले गर्दाखेरि के त एउटा कुरा चाहिँ हिट अफ हाइड्रेसनमा चाहिँ इम्पोर्टेन्ट दुईटा कुरा इम्पोर्टेन्ट हुन्छ है। पहिला सुरु चाहिँ टोटल हिट अफ हाइड्रेसन, कति हाइड्रेसन टोटली हाइड्रेसन भइसक्दाखेरि कति हिट चाहिँ रिलिज गर्यो त, अथवा द क्वान्टिटी अफ हिट पर ग्राम अफ अनहाइड्रेटेड सिमेन्ट इभल्भ अपन कम्प्लिट हाइड्रेसन एट अ गिवन टेम्परेचर इज डिफाइन्ड एज द हिट अफ हाइड्रेसन। कम्प्लिट हाइड्रेसन भइसक्दाखेरि सिमेन्टको 1 ग्राम सिमेन्टको चाहिँ ले चाहिँ कति जुल्स चाहिँ तपाईँको दिन्छ त हिट इनर्जी, हो त्यसलाई चाहिँ के भन्छ हिट अफ हाइड्रेसन अथवा टोटल हिट अफ हाइड्रेसन भन्छ। भने रेट अफ हिट डेभलपमेन्ट भनेको चाहिँ कति त के हो भन्दाखेरि टाइम अनुसार कति हाइड्रेसन हिट अफ हाइड्रेसन दिइरहेछ टाइम अनुसार। जुन यो ग्राफले गर्यो रेट भन्ने बित्तिकै डिफ्रेन्सिएसन गर्नु पर्यो, अथवा हामीले के चिजसँग कसरी भ्यारी भइरहेछ भनेर हेर्नु पर्यो। अझ मेजरली चाहिँ हामीले टाइमसँग गरेर आउँछौँ रेट भन्ने बित्तिकै। तपाईँ प्लस 2 देखि नै पढ्यो रेट अफ चेन्ज अफ भेलोसिटी भनेको कि त एक्सेलरेसन हो, रेट अफ चेन्ज अफ स्पिड भनेको त्यही भन्नु खोजेको। अब टाइमसँग हिट अफ हाइड्रेसन रिलिज भइरहेको छ, त्यो कसरी चेन्ज भइरहेछ भन्ने कुरा चाहिँ हाम्रो लागि मेजर इम्पोर्टेन्ट हुन्छ। टोटल हिट अफ हाइड्रेसन, कति टोटल हिट दियो हाइड्रेसन भइसक्दाखेरिमा भन्ने कुरा भन्दा पनि रेट अफ डेभलपमेन्ट अफ हिट इज मोर इम्पोर्टेन्ट फर अस। एन्ड देन द फाइनेस अफ सिमेन्ट एन्ड प्रपोर्सन अफ C3A एन्ड C3S को तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ टेबल छ तल, यसमा टेबलमा हेर्नुभयो भने C3S को जुल्स पर केजी हेर्नुभयो भने यो भनेको 501 ग्राम चाहिँ C3S ले चाहिँ 502 जुल्स निकाल्छ रे हिट रियाक्सन भइसक्दाखेरि है। जुन यो रियाक्सन छ C3S र वाटर मोलिक्युल बिचमा, यो रियाक्सन हुँदाखेरि चाहिँ यहाँ चाहिँ 100 ग्राम C3S ले 75 ग्राम C3S2S3 बनाउँछ भनेर पढिएको थियो। अब हामीले के बुझ्नु पर्यो, 1 ग्राम C3S ले चाहिँ कति त 502 जुल्स निकाल्दो रहेछ जब त्यो रियाक्सन कम्प्लिट भइसक्छ त्यतिखेर। हो अब C2S ले चाहिँ जम्मा 260 जुल्स निकाल्दो रहेछ। 1 ग्रामको C2S ले चाहिँ जम्मा 260 जुल्स निकाल्दो रहेछ। 1 ग्रामको C3A ले 867 जुल्स निकाल्दो रहेछ हैन। त्यसैगरी 1 ग्राम C4AF ले चाहिँ 419 जुल्स पर जुल्स चाहिँ एनर्जी निकाल्दो रहेछ। भनेपछि यहाँबाट हेर्नुहुन्छ C3A ले चाहिँ सबभन्दा बढी हिट अफ हाइड्रेसन दिने रहेछ। C3A ले चाहिँ सबभन्दा बढी हिट अफ हाइड्रेसन दिने रहेछ। C3S ले त्यसपछि दिने रहेछ हिट अफ हाइड्रेसन। त्यसपछि C4AF ले दिँदो रहेछ र लास्टमा चाहिँ C2S को रेट अफ हिट के भन्छ हिट डेभलपमेन्ट इज सबभन्दा मिनिमम चाहिँ 260 चाहिँ C2S मा हुँदो रहेछ हैन। र यो रेट अफ हिट डेभलपमेन्ट चाहिँ हाम्रो मेजर दुईटा कुरामा डिपेन्डेन्ट छ भन्छ। फाइनेस अफ सिमेन्ट भन्नाले सिमेन्ट कति सिमेन्टको प्रत्येक ग्रेन साइज चाहिँ कति सानो साइजको छ हैन। जति सानो साइजको भयो त्यति रेट अफ हाइड्रेसन हिट अफ हाइड्रेसन रेट अफ डेभलपमेन्ट अफ हिट अफ हाइड्रेसन इज मोर। जति सानो भयो सिमेन्टको ग्रेन त्यति चाँडो हिट डेभलप हुन्छ। भने जति तपाईँको प्रपोर्सनमा पनि डिपेन्ड हुन्छ। जति तपाईँको C3A र C3S बढी भयो, एज वी क्यान सी फ्रम द फलोइङ टेबल, C3A र C3S को प्रपोर्सन सिमेन्टमा बढी छ भने उनीहरूले त पर ग्राम
हिट अफ हाइड्रेसन धेरै रिलिज गरिरहेछ हैन। सो अभियसली रेट अफ हिट अफ हाइड्रेसन चाहिँ बढी हुने भयो तपाईँको C3S र C3A यदि बढी रूपमा छ भने सिमेन्टमा है। अब त्यसपछि कुरा गरौँ स्ट्रेन्थ डेभलपमेन्टको कुरा गरौँ। स्ट्रेन्थ डेभलपमेन्टमा अघि पहिला पनि हामीले कुरा गऱ्यौँ स्ट्रेन्थको लागि C3S र C2S ले दिने हो सिमेन्ट, अरूले होइन। C3S र C2S ले मात्र हैन। अब C3S ले चाहिँ इनिसियल स्टेटमा जुन 7औं दिनसम्म यो ग्राफबाट पनि थाहा भयो हैन, 7औं दिनसम्म 30 MPa चाहिँ स्ट्रेन्थ दिइसकेको हुन्छ। इनिसियल सेटिङको लागि चाहिँ के रेस्पोन्सिबल हुँदो रहेछ त C3S रेस्पोन्सिबल हुँदो रहेछ हैन। र C2S ले चाहिँ लेटर भन्नाले यो ग्राफबाट हेर्न सक्नुहुन्छ जस्तै 28 दिनपछि मात्र उ हाइड्रेसन हुन थाल्छ। सो लेटर स्ट्रेन्थ डेभलपमेन्टमा चाहिँ C2S को रोल हुने भयो, अर्ली स्ट्रेन्थ डेभलपमेन्टमा C3S को रोल हुने भयो। देन at the age of about 1 year the two compounds contribute approximately equally to the strength of hydrated cement। अघि यो ग्राफबाट पनि हेरिएको कुरा हो। 360 दिनमा चाहिँ कति त भन्दा एक्ज्याक्टली लगभग एप्रोक्सिमेटली एक्ज्याक्टली नभनौँ एप्रोक्सिमेटली compressive strength of hydrated C3S र compressive strength of hydrated C2S are approximately similar हैन। And then it has not been found possible to predict the strength of hydrated cement on the basis of compound composition। तर अहिलेसम्म के चाहिँ भेटाएको छैन भनेर भन्दाखेरि यो C3S र C2S को चाहिँ हामीलाई कम्प्रेसिभ स्ट्रेन्थको रेट थाहा छ भने C3S को कम्प्रेसिभ स्ट्रेन्थ को जोड दिने जति रेट हुन्छ त्यो त्यसको स्ट्रेन्थ हामीलाई थाहा छ भने C3S को हाइड्रेटेड C3S को चाहिँ कम्प्रेसिभ स्ट्रेन्थ चाहिँ हामीलाई थाहा छ सपोज, C2S को पनि थाहा छ। हाइड्रेटेड C2S को कम्प्रेसिभ स्ट्रेन्थ थाहा छ, हाइड्रेटेड C3A को कम्प्रेसिभ स्ट्रेन्थ थाहा छ र हाइड्रेटेड C4A को पनि AF को नि कम्प्रेसिभ स्ट्रेन्थ थाहा छ भने हामीले टोटल कम्प्रेसिभ त्यो कङ्क्रिटको अथवा सिमेन्ट पेस्टको जुनमा चाहिँ C3S C2S C3A C4AF हुन्छ त्यसको स्ट्रेन्थ कङ्क्रिटको स्ट्रेन्थ चाहिँ निकाल्न सकिन्छ त यदि C3S को यिनीहरूको कम्पाउन्ड्सको थाहा छ भने। भन्दा अहिलेसम्म चाहिँ त्यो हामीले निकाल्न सकेका छैन। किन भन्दाखेरि C3S ले त्यतिकै स्ट्रेन्थ डेभलप हुने होइन नि त। C3S ल तपाईँको पानीसँग रियाक्ट गरिसकेपछि जुन CSH बनाउँछ त्यो CSH र C2S ले पनि CSH बनाउँछ। त्यो चाहिँ पानी कति पाउँछ त त्यो स्पेसिफिक एरियामा छ त्यो जुन C3S र C2Sहरू भएको हुन्छ सिमेन्टमा त्यहाँसम्म त पानी पुग्नु पर्यो नि त। त्यो पानी पाएपछि नै हाइड्रेसन हुने हो अनि स्ट्रेन्थ गेन गर्ने हो। त्यो पानी पाउने रेट त हामीले क्याल्कुलेट गर्न हामीले फोर्सी गर्न सक्दैनौँ। देयरफोर हामीले प्रेडिक्ट गर्न सक्दैनौँ कि कम्प्रेसिभ स्ट्रेन्थ चाहिँ अफ वी क्यानट प्रेडिक्ट द कम्प्रेसिभ स्ट्रेन्थ अफ कङ्क्रिट even when we know the compressive strength of C3S, compressive strength of C2S, C3A or C4A in any given time। Okay, यो कुरा बुझ्नुहुन्छ हिट अफ हाइड्रेसन र स्ट्रेन्थ अफ डेभलपमेन्टको। बेसिकली हामीले के कुरा गर्यौँ भन्दाखेरि हिट अफ हाइड्रेसन चाहिँ पहिला सुरु मैले एउटा कुरा भन्न छुटाएँ हिट अफ हाइड्रेसनमा। फर्स्टमा हिट यो एकदम बढी हुन्छ, यो बिचमा चाहिँ फेरि बढ्छ, 8औं दिनमा चाहिँ सबभन्दा पिक हुन्छ भन्ने कुरा गरेँ। अब यो 8औं दिनमा चाहिँ किन पिक हुन्छ भन्दाखेरि जुन अघि हामीले कुरा गरेका थियौँ यदि सल्फेट्सहरू चाहिँ जुन त्यो सिमेन्ट कङ्क्रिटमा छ भने सल्फरले चाहिँ C3A सँग अथवा सेलाइटसँग रियाक्ट गरेर हामीले एट्रिन्जाइट बन्छ भनेर भनेका थियौँ, पढेका थियौँ। त्यो पनि एक्जोथर्मिक रियाक्सन भएको रे। जब यो एक दिनपछि चाहिँ सल्फेट्स react with C3A forming ettringite, that is also an exothermic reaction. It releases heat onto the concrete and then therefore यो 8औं दिनसम्म चाहिँ हिट बढिरहेको हुन्छ। ओके 8औं दिनसम्म चाहिँ हिट बढिरहेको हुन्छ।
इनिसियल्ली यो पहिले टेम्परेचर राइज हुनुमा चाहिँ तपाईको C3A को रोल हुन्छ भनेर अघि पहिले पढ्यो हैन। यसको रेट अफ हाइड्रेसन चाहिँ रेट अफ हाइड्रेसन भन्नाले केमिकल रियाक्सन यसको वाटरसँग फास्ट हुन्छ भनेर भनेको हैन। त्यो भएको कारणले गर्दाखेरि C3A भएको कारणले गर्दाखेरि चाहिँ इनिसियली फास्ट हुने हो। पछि पनि C3A भएरै हो, तर एउटा फर्स्टमा चाहिँ C3A ले वाटरसँग रियाक्ट गरेर हो या हिट धेरै लिबरेट गर्ने भने पछि चाहिँ C3A ले सल्फेट्सहरुसँग रियाक्सन गरेर जुन हिट रिलिज गर्छ त्यो कारणले है। यो बुझ्नु भयो तपाईहरुले हिट अफ हाइड्रेसन र स्ट्रेन्थ डेभलपमेन्टको के छ? बुझियो सर। अलि डिटेलमा छ, अलि गाह्रो हुन सक्छ कि है। यो चाहिँ अलि राम्रोसँग पढ्नलाई किन यो क्वेशन्सहरु चाहिँ तपाईहरुलाई कम्प्यारिजन गर्न आइराछ है। के भनिरहेछ भन्दाखेरि एकचोटी इलस्ट्रेट इज देयर एनी रिलेसनशिप बिट्विन द सिमेन्टिङ प्रपर्टिज एन्ड हिट अफ हाइड्रेसन अफ सिमेन्ट भन्ने छ हैन। अब त्यसमा चाहिँ तपाईहरुले कस्तो गरी लेख्नु पर्यो भन्दाखेरि एन्सर यो दुईटा ग्राफ बनाइदिनु पर्छ है। ग्राफ चाहिँ तपाईहरुले अब हुन त धेरै तपाई पढेर आइसक्नु भएको छ है। जुन पनि क्वेशनमा यति ग्राफ फिगर अथवा टेबलहरु बनाउन सकिन्छ भने त्यो बनाइदिनु हो कुनै क्वेशन है। अब यसमा चाहिँ सिमेन्टिङ प्रपर्टिज र हिट अफ हाइड्रेसनको कुरा गर्दैछ। अब यो सिमेन्टिङ प्रपर्टिज भन्नाले स्ट्रेन्थ डेभलपमेन्ट भन्न खोजेकै हो है। उस्तै कुरा हो, ठ्याक्कै चाहिँ होइन तर उस्तै कुरा हो। सो सिमेन्टिङ प्रपर्टिजमा लेखेर तपाईले यो ग्राफ बनाइदिनु। फेरि ग्राफमा यहाँ लेखेर कम्प्रेसिभ स्ट्रेन्थको ठाउँमा चाहिँ सिमेन्टिङ प्रपर्टिज नलेख्नु होला, कम्प्रेसिभ स्ट्रेन्थै लेख्नु होला है। हो यसरी ग्राफ दुईटा बनाइदिनु र यसरी कम्प्यारिजन गरेको टेबलमा चाहिँ यसरी यो मैले बनाएको यसरी बनाइदिए यो लेफ्ट साइडमा चाहिँ हिट अफ हाइड्रेसनको एउटा कलम बनाउनु, स्ट्रेन्थ डेभलपमेन्टको अथवा हाम्रो क्वेशनको अनुसार सिमेन्टिङ प्रपर्टिजको अर्को कलम बनाउनुस् अनि त्यसैगरी मिलाएर लेख्नु होला। अब सिमेन्टिङ प्रपर्टिज भनेकै बन्डिङ प्रपर्टिज कसरी डेभलप गर्छ भन्ने कुरा हो। त्यो बन्डिङ प्रपर्टिजले गर्ने भनेको स्ट्रेन्थ डेभलपमेन्ट हो। सो एसेन्सियली सिमेन्टिङ प्रपर्टिज र स्ट्रेन्थ डेभलपमेन्ट सेम नै हो भन्दा हुन्छ है। सर C3A र C4AF मा त्यो हिट हाइड्रेसनमा अमाउन्ट अफ हिट कुनमा ग्रेटर हुन्छ? C3A र त्यो जुन लास्टको छ नि हजुर यहाँ हेर्नुस् न ल। C3A र C4A को AF को रेट अफ हाइड्रेसन भन्नुभयो हैन। अमाउन्ट अफ हिट जुन जेनेरेट हुन्छ नि सर, हजुर हो त्यो चाहिँ कुनमा ग्रेटर हुन्छ सर? यहाँ हेर्नुस् त टेबलमा ल जुल्स पर केजी छ है। अब जुल्स पर ग्राम C3A ले चाहिँ 867 जब 1 ग्राम रियाक्ट गर्छ, C3A वाटरसँग 1 ग्राम रियाक्ट गर्छ उसले 867 जुल्स प्रोभाइड गर्दो रहेछ भने C4AF ले चाहिँ जब 1 ग्राम अफ C4AF रियाक्ट गर्छ 419 जुल्स मात्र प्रोभाइड गरेर आउँछ। भनेपछि तपाईको एउटा कुरा त C4AF चाहिँ सिमेन्टमा C3A भन्दा पनि कम हुन्छ है। र त्यो कम भएको C4AF वाटरसँग हाइड्रेट गर्दाखेरि अझै कम हिट एनर्जी रिलिज गर्दो रहेछ with comparison to C3A. Therefore C4AF has त्यति हिटमा चाहिँ इफेक्ट गर्दैन। हिट जेनेरेसनमा चाहिँ जति C3A ले इफेक्ट गर्छ कङ्क्रिटमा त्यति C4AF को इफेक्ट देखिदैन है। बुझिन्छ? बुझिन्छ? सो C4AF को यदि कम्पोजिसन धेरै हुने पनि त होला नि त हैन? कुनैमा धेरै कुनैमा थोरै, त्यो त सिमेन्ट अनुसार नै हामी जानुपर्ने भयो। अब त्यो त अल्टिमेटली सिमेन्टको कुरा, तर सिमेन्टको पनि पहिला सुरु डिफाइन गरियो नि हैन। पहिलाको क्लासमा हेर्नुस् त राम्रो सिमेन्टको लागि यो यति हेर्नुस् त CaO यति छ 60 देखि 67 छ हैन। SiO2 17 देखि 25% हुनुपर्छ भनेर भनिरहेछ हैन। पहिल्यै सुरु त्यो जुन लाइन कन्टेन्टहरु चाहिँ यति त्यो भट्टीमा जस्ट हाल्नु भन्दा अगाडि चाहिँ यति हुनुपर्छ भनेर हामीले चेक गर्छ त्यो क्वालिटी एस्युरेन्स इन्जिनियरले। अब तपाईले हो यो यसको सबै म्याक्सिमम भ्यालुजहरु अथवा यसलाई चाहिँ तपाईले ट्रायल ब्याचिङ गर्नुभयो, ट्रायल ब्याचिङ त भन्दैन होला, ट्रायल गर्नुभयो भने यसको के हुन्छ त C2S अथवा C4AF चाहिँ केमा डिपेन्डेन्ट रहेछ त Fe2O3 मा डिपेन्डेन्ट रहेछ हैन। Fe2O3 को कम्पोजिसनमा डिपेन्डेन्ट रहेछ। 3.04 Fe2O3 लेखिरहेछ भनेको Fe2O3 को कम्पोजिसन तपाईले बढाउनु भयो भने जम्मा 6% सम्म बनाउन सक्नुहुन्छ। जम्मा
6% सम्म बढाउन सक्नुहुन्छ है। अब त्यो 6% को भ्यालु तपाईले यहाँ ल्याएर यो इक्वेसनमा हाल्नु भयो भने कति आउँछ 6 3 18% जति आउँछ है। 18% जति आउँछ है। अब 18% सम्म बनाउन सकिने रहेछ भन्ने कुरा बुझ्नु पर्यो हामीले। C4AF को 18% सम्म बनाउन सकिने भन्ने कुरा बुझ्नु पर्यो। अब C3A को तपाईले त्यसरी नै Al2O3 र Fe2O3 को C3A को कन्टेन्ट तपाईको एकदम कम बनाउनलाई त Fe2O3 को कन्टेन्ट एकदम बढी हुनु पर्यो र Al2O3 को कन्टेन्ट एकदम कम हुनु पर्यो। त्यो कति देश त फिजिबल भनेको भन्दाखेरि Al2O3 को एकदम कम कति छ 3 छ हैन। Fe2O3 को एकदम बढी 6 छ भनेपछि यो इक्वेसनमा ल्याएर तपाईले 6 2.65 * 6 - 1.69 * कति भनेको थियो 3 भनेको थियो हैन 3 into 3 गर्नुभयो भने कति आउँछ अब त्यो 6 2 12 - 1.69 into 3 भन्दाखेरि लगभग 0.03 गर्नु पर्यो। 0.03 भनेको एकदम मिनिमम C3A को एकदम मिनिमम चाहिँ 0.0 सरी 3% मा चाहिँ 0.03 गर्नु पर्यो भन्नु खोज्नु ठीक हो। त्यही गरी तपाईले गर्नुभयो C3A र C4AF को कम्पोजिसन मिनिमम कति हुन्छ त C3A को म्याक्सिमम C4AF को कन्टेन्ट कति हुन्छ भनेर हेर्नु भयो भने चाहिँ तपाईले वर्स्ट केस सिनारियो पाउनुहुन्छ अथवा C4AF को म्याक्सिमम हुने कन्डिसन पाउनुहुन्छ। अब त्यो C4AF म्याक्सिमम राखेर पनि अनि त्यहाँबाट चाहिँ हिट अफ हाइड्रेसन चेक गर्नुस् तपाई। हिट अफ हाइड्रेसन निकाल्नुस् यहाँबाट हैन। यो टेबलमा दिएछ कति दिएछ त हिट अफ हाइड्रेसन 419 पर ग्राम दिएछ हैन। अब त्यो पर्सेन्टेज कम्पोजिसन थाहा भएपछि तपाईलाई के त 1 ग्राम अफ सिमेन्टमा चाहिँ कति C4AF हुन्छ भनेर त्यो पर्सेन्टेज कम्पोजिसन निकाल्न सक्नुहुन्छ। ग्राम अफ C4AF थाहा भइसकेपछि तपाईले कति रियाक्सन गरिसकेपछि कति तपाईले जुल्स चाहिँ त्यसले हिट दिन्छ भनेर निकाल्न सक्नुहुन्छ र यो दुईटा कम्पेयर गर्न सक्नुहुन्छ। C3A को मिनिमम कन्डिसनको केस र C4AM को मिनिमम कन्डिसनको केस तिनीहरुको त्यहाँबाट वेट निकालिसकेपछि यो जुल्समा कन्भर्ट गर्नु हिट अफ हाइड्रेसनको कुराहरु तपाईले निकाल्न सक्नुहुन्छ मल्टिप्लाई गरेर अनि त्यसपछि तपाईले खोजेको एन्सर पाउनुहुन्छ। बुझ्नुभयो ओम? हुन्छ सर। यस सर। अरु केही क्वेशन छ? अरु छैन भने हामी एन्ड गर्छौं यो सिमेन्ट। अनि हामी स्वस्तिक केही क्वेशन छ? त्यो अगाडिको सेलाइट त्यो फेलाइट अगाडिको भन्दिनु सर। म हिजो आउँदाखेरि बत्ती गयो थियो कि अनि म लास्टमा आउँदाखेरि त्यही पुगिरहेको थियो अलिअलि। सेलाइट फेलाइट भन्दा अगाडिको स्लाइड के सर? सेलाइट फेलाइट अफ सिमेन्टको यो भन्दा अगाडि त्यो तीन बनाउँछ नि त्यो डाइसल्फेट के हो डाइ ट्राई सिलिकेट यिनीहरु यो चाहिँ अब जब तपाईले लाइम अनि त्यसपछि के त सिलिका अनि एलुमिना र आइरन अक्साइडहरु हाल्नुहुन्छ किल्नमा क्लिङ्करिङ टेम्परेचरमा तताउँदै गर्दाखेरि र मिसाउँदै गर्दाखेरि द एलिमेन्ट्स लाइम र सिलिकाहरु चाहिँ एक आपसमा कम्बाइन हुन्छ। कम्बाइन भन्दा पनि फ्युज भन्ने वर्ड प्रयोग गर्नु होला। फ्युज हुन्छ। त्यो फ्युज भइसकेपछि C3S यस्तो स्ट्रक्चरमा हामीले मोलिकुलर स्ट्रक्चरमा देख्न सक्छौं है। अब यो 3CaO.SiO2 भनेर आछ। यो 3CaO.SiO2 भन्नाले C3S ले चाहिँ हामीले यसलाई रिप्रेजेन्ट गरिरहेको। यो 3CaO.SiO2 लाई C3S ले रिप्रेजेन्ट गरेको। Where C means CaO and S means SiO2 and in C2S similar हैन। अनि यो A भनेको चाहिँ के त Al2O3 र यो अर्को F भनेको चाहिँ तपाईको Fe2O3 है। यो एब्रिभिएसन भयो। यो एब्रिभिएसन यस्तो कम्पाउन्ड्सहरु चाहिँ क्लिङ्करिङ टेम्परेचरमा हामीले त्यो रोटरी किलमा पकाइरहँदाखेरि यस्तो कम्पाउन्ड्सहरु बन्ने रहेछ। यो कम्पाउन्ड्सलाई बोक्स कम्पाउन्ड पनि भन्छ अथवा कम्प्लेक्स कम्पाउन्ड पनि भन्छ। र यो फ्रोजन इक्विलिब्रियमको कुराहरु त्यति इम्पोर्टेन्ट छैन। फ्रोजन इक्विलिब्रियम अब अरे नभए पनि म भनिहालौं। फ्रोजन इक्विलिब्रियम भनेको चाहिँ जुन तताउँदाखेरिमा चाहिँ यो कम्पाउन्ड्सहरु बन्छ भनेर हामीले थाहा पायौं। यो कम्पाउन्ड्सहरु चाहिँ अब त्यो क्लिङ्कर त हामीले सेलाउनु पर्यो। त्यो क्लिङ्कर सेलाउँदाखेरिमा
कति कम्पाउन्ड्सहरू यो कति डिग्री कति पर्सेन्टेज अफ कम्पाउन्ड चाहिँ क्रिस्टलाइन फर्ममा गएर कुल डाउन हुन्छ भने कति पर्सेन्टेज अफ यो कम्प्लेक्स कम्पाउन्ड्सहरू चाहिँ तपाईको एमोर्फस फर्ममा गएर कुल डाउन भएपछि एमोर्फस फर्ममा चेन्ज हुन्छ र यो क्रिस्टलाइन फर्ममा भएको कुल डाउन भइसकेपछि क्रिस्टलाइन फर्ममा भएको ट्राइक्याल्सियम सिलिकेट र एमोर्फस फर्ममा भएको ट्राइक्याल्सियम सिलिकेट बीचमा व्यापक अन्तर छ। के को अन्तर छ भन्दाखेरि मेकानिकल प्रपर्टिजको अन्तर हुन्छ। क्रिस्टलाइन ट्राइक्याल्सियम सिलिकेटको चाहिँ it has better mechanical characteristics, more strength हुन्छ, okay, than amorphous tricalcium silicate. And similarly, तर हामीले त्यो सबै कुराहरूलाई अलिकति अहिले चाहिँ नजरअन्दाज गर्छौं र हामीले के सपोज गर्छौं भन्दाखेरि जस्तो तताउँदाखेरि थियो जस्तो कम्पोजिसन तताउँदाखेरि हुन्छ सेलाइसकेपछि पनि त्यस्तै कम्पोजिसन हुन्छ। सो तपाईको फ्रोजन इक्विलिब्रियममा हुन्छ भन्नुको अर्थ चाहिँ त्यही नै हो है। जति तपाईले तताउँदाखेरि क्रिस्टलाइन एमोर्फस थियो त्यति नै डिग्रीमा चाहिँ सेलाइसकेपछि पनि त्यति नै डिग्रीमा चाहिँ क्रिस्टलाइन र एमोर्फस फर्ममा हुन्छ कम्पाउन्ड्सहरु भन्न खोजेको है। बुझिन्छ? अब यो भयो। त्यसपछि केमिकल कम्पोजिसन कन्टिन्युड भन्नेमा चाहिँ के छ त भन्दाखेरि यो इक्वेशन्सहरु छ। यो इक्वेशन्समा CaO को ठाउँमा पर्सेन्टेज कम्पोजिसन हाल्ने हो र SiO2 मा नि SiO2 को पर्सेन्टेज कम्पोजिसन, Al2O3 को पर्सेन्टेज कम्पोजिसन सिमिलर एन्ड देन सिमिलरली अलिकति यो सेकेन्ड इक्वेशनमा चाहिँ यो 3CaO.SiO2 को कम्पोजिसन हाल्नु पर्छ भनेको छ। यो 3CaO.SiO2 भन्नाले चाहिँ के हो त भन्दाखेरि C3S को पर्सेन्टेज कम्पोजिसन जुन अगाडिको इक्वेशनबाट निकालेर यो C3S को भ्यालु आउँछ, C3S को पर्सेन्टेज कम्पोजिसन आउँछ, त्यसलाई चाहिँ यहाँ C2S को यो इक्वेशनमा लगाएर राख्नु भएपछि C2S को पर्सेन्टेज कम्पोजिसन आउने भयो। त्यसैगरी C3A को पर्सेन्टेज कम्पोजिसन निकाल्नुहुन्छ, त्यसैगरी C4AF को पर्सेन्टेज कम्पोजिसन निकाल्न सकिने हो हैन। सो यो एक्जाम्पलको लागि गराएको थिए। यो चाहिँ CaO SiO2 प्रत्येक अक्साइड्सहरुको केमिकल पर्सेन्टेज कम्पोजिसन दिएको छ। दिस आर इन पर्सेन्टेज हैन। अब तपाईले यो न्यूमेरिकल अब C3A को चाहिँ पर्सेन्टेज कम्पोजिसन निकाल भनेर सोध्छ न्यूमेरिकल। C3A को पर्सेन्टेज कम्पोजिसन निकाल्नको लागि हामीलाई अलरेडी थाहा छ। C3A को निकाल्नको लागि Al2O3 र Fe2O3 मा Al2O3 र Fe2O3 को पर्सेन्टेज कम्पोजिसनमा डिपेन्डेन्ट छ र यो Al2O3 को पर्सेन्टेज कम्पोजिसन कति रहेछ त 6 रहेछ र Fe2O3 को पर्सेन्टेज कम्पोजिसन 3 रहेछ हामीलाई दिएको क्वेशनमा। यो 6 र 3 भनेपछि 0.06 हुने भयो अनि 0.03 हुने भयो डेसिमल फर्ममा, पर्सेन्टेजलाई डेसिमल फर्ममा कन्भर्ट गर्दाखेरि। अब तपाईले त्यो भ्यालुहरु यो यहाँ ल्याएर इक्वेशनमा ल्याएर हाल्नुहुन्छ अनि यु गेट द प्रिपेयर्ड आन्सर C3A एज 0.108 पाउनुहुन्छ तपाईले। त्यसलाई फेरि पर्सेन्टेज फर्ममा लेख्दाखेरि 10.8 भनेर तपाईले कन्भर्ट गर्न सक्नुहुन्छ पर्सेन्टेज डेसिमल। अब सिमिलरली यु क्यान डु फर C3S, C2S, C4AF एन्ड माइनर कम्पाउन्ड्स को कुरा छ। अब माइनर कम्पाउन्ड्स चाहिँ तपाईको जेनरली त्यति त्यसले रोल प्ले गरेर आउँदैन कङ्क्रिटमा। यसमा चाहिँ जस्ट हामीले K2O र Na2O दिस आर अल्कालिज। दिस अल्कालिज रियाक्ट विथ एग्रिगेट्स इन कङ्क्रिट एन्ड इम्पार्ट हामीलाई नचाहिने क्यारेक्टरिस्टिक्सहरु दिन्छ। यसको बारेमा चाहिँ हामी अझै पछि पढ्छौं है। यो माइनर कम्पाउन्ड्समा चाहिँ जस्ट K2O र Na2O चाहिँ अलिकति नराम्रो काम गर्ने भएर मात्रै याद गरेको, नभए त्यति याद गर्नुपर्ने चाहिँ छैन। अब यो चाहिँ एउटा डायग्रामेटिक रिप्रेजेन्टेसन भयो। कहाँदेखि सुरु गरेका थियौं? र मटेरियलदेखि सुरु गरेका थियौं। त्यसपछि त्यो र मटेरियलमा भएको कम्पोनेन्ट एलिमेन्ट्सहरु हैन। त्यसपछि तपाईको त्यो चाहिँ अक्साइड कम्पोजिसन के छ त त्यो र मटेरियलको हैन। अनि त्यसलाई बालेको थियौं अन बर्निङ। क्लिङ्कर चाहिँ फर्म गरेको थियो। त्यो क्लिङ्करमा चाहिँ के हुन्छ त यो बोक्स कम्पाउन्डहरु हुन्छ। यो बोक्स कम्पाउन्डहरु चाहिँ लम्पको फर्ममा हुन्छ हैन, सानो सानो डल्लो डल्लो। अब त्यसलाई ग्राइन्ड गर्नु पर्यो। त्यो ग्राइन्ड गरिसकेपछि तपाईको कुल डाउन गरेर के हाल्नु पर्यो त जिप्सम हालिन्छ भन्ने कुरा गरेका थिए कमर्शियल पोर्टल्यान्ड सिमेन्टमा। अब यसमा चाहिँ त्यहाँ लेखेको छैन यो जिप्सम हाल्नु पर्छ भनेर। अब जिप्सम हालिसकेपछि जुन त्यो धुलो हुन्छ त्यो धुलो चाहिँ अब बोरा सोरामा राखेर धानलाई पठाउने। त्यो पठाएको बोरालाई अब हामीले पानी प्रयोग गरेर
के चाहिएको त अब के अरे कङ्क्रिट चाहिएको छ कि मोटार चाहिएको छ कि त्यही अनुसारले हाइड्रेसन गरेर हामीलाई चाहिएको फर्ममा यो CSH जेलको फर्ममा चेन्ज गर्छ है। दिस CSH जेल इज बेसिकली सर वाट गिभ्स अस स्ट्रेन्थ। हजुर सर यो जिप्सम भन्ने क्याटालिस्टको मात्रै काम गर्छ कि अरू पनि काम गर्छ यसले? जिप्समले चाहिँ अघि पनि भनियो होइन, तपाईँको सेटिङ टाइम चाहिँ इनिसियल सेटिङ टाइम चाहिँ स्लो गर्ने काम गर्ने है। अब क्याटलिस्ट भनेर यो जिप्समले वाटरसँग पनि रियाक्ट गरिरहेकै हुन्छ होइन। क्याटलिस्ट भनेर क्याटलिस्टको प्योर क्याटलिस्टको रोल चाहिँ यसले खेल्दैन है। र यसले चाहिँ तपाईँको अघि पनि कुरा गरी C4AF सँग चाहिँ यो जिप्सम रियाक्ट गर्छ त्यो अनि एउटा कम्पाउन्ड बनाउँछ जुन C4AF फेलाइटसँग रियाक्ट गरेर कम्पाउन्ड बनाउँछ भनेर पनि हेरियो। त्यो क्याल्सियम सल्फर फेराइट बनाउँछ भन्छ। अब जिप्समको स्पेसिफिकली अरू केही पनि रोल छैन कङ्क्रिटमा, जस्ट तपाईँको स्ट्रेन्थ दिने पनि होइन, हिट अफ हाइड्रेसनमा चाहिँ अलिकति इफेक्ट पार्ने भयो होइन। हिट अफ हाइड्रेसनमा चाहिँ इफेक्ट पार्ने भयो बिकज यो C3A ले चाहिँ यो जिप्समसँग रियाक्ट गरेर अर्कै कुनै एउटा कम्पाउन्ड बनाउँछ। त्यो कम्पाउन्ड चाहिँ त्यो कारणले गर्दाखेरि C3A अभाइलेबल नहुने हो हाइड्रेसनलाई भन्ने कुरा हो होइन। C3A मा हेर्नुभयो भने सो त्यही हो बेसिक काम भनेको स्ट्रेन्थमा काम छैन। हिट अफ हाइड्रेसन गर्दाखेरि चाहिँ उसले कन्ट्रोल गर्न सक्छ हिट अफ हाइड्रेसन निकाल्नलाई, किनभने उसले C3A को अमाउन्ट कन्ट्रोल गरिदिन सक्छ। कसरी भन्दाखेरि C3A सँग जिप्सम रियाक्ट गरेर अरू केही डिफ्रेन्ट कम्पाउन्ड बनाइदिन्छ जुनको कारणले गर्दाखेरि धेरै अमाउन्ट अफ फ्री C3A हुँदैन जुन चाहिँ वाटरसँग रियाक्ट गरेर अर्को यो कम्पाउन्ड बनाउन, त्यही भएर C3A धेरै नभएपछि धेरै बनाउन पाएन। सो हिट अफ हाइड्रेसन लेस भयो र यो जिप्समले चाहिँ प्लस तपाईँको यो C4AF लाई पनि यसको पनि क्वान्टिटी घटाइदिन्छ सिमेन्ट पेस्टमा बिकज बाई रियाक्टिङ विथ इट। सो यो दुईटासँग रियाक्सन गर्छ सेलाइट र फेलाइटसँग एन्ड देन इट डिक्रिजेस द रेट अफ रियाक्सन एन्ड हिट अफ हाइड्रेसन। द्याट इज ओन्ली द केस। ओके, आज अलिकति हाम्रो नेक्स्ट टपिकमा पनि जाउँ, एडमिक्सचरको बारेमा पढ्न थालौँ। अल्छी गरा पनि भन्दिनँ होइन, तर एउटा इन्टरनेटमा हेरेको एकदम राम्रो स्लाइड पाएँ कि अब एडमिक्सचर भनेको के हो भन्दाखेरि बेसिकली इट्स अ इन्ग्रिडियन्ट कङ्क्रिटमा हाल्ने इन्ग्रिडियन्ट अदर देन जुन चाहिँ वाटर, एग्रिगेट, सिमेन्ट र फाइबर भन्दा फरक छ। वाटर, एग्रिगेट, सिमेन्ट र फाइबर भन्दा बाहेकको अर्को इलिमेन्ट हो, अर्को इन्ग्रिडियन्ट हो कङ्क्रिटको होइन। यो चाहिँ जेनरली कुन बेलामा हालिन्छ त इट्स बिफोर अर ड्युरिङ मिक्सिङ अफ द इन्ग्रिडियन्ट्स। जब इट्स अब टोटली भन्नुपर्दाखेरि चाहिँ त्यस्तो खालको इन्ग्रिडियन्ट हो जुन वाटर पनि होइन, एग्रिगेट पनि होइन, सिमेन्ट पनि होइन, फाइबर पनि होइन। यो चाहिँ मिक्सिङ गर्दाखेरि अथवा मिक्सिङ गर्नुभन्दा अगाडि नै कङ्क्रिटको यो ब्याचिङमा हाल्छ। अब ब्याचिङ भनेको के हो भनेर सोध्नुहुन्छ भने ब्याचिङ भनेको प्रपोर्सनिङ हो बेसिकली। कङ्क्रिट मिक्स गर्दाखेरिमा अब पहिला सुरु जोख्नु पर्यो नि होइन, कति हाल्ने हो भनेर, कति अमाउन्ट हाल्ने हो भनेर। मिक्सरमा तपाईँले 1 घान हाल्दाखेरिमा चाहिँ 1 बोरा सिमेन्ट सट्ट जेनरल ट्रेन्ड छ 1 बोरा सिमेन्ट खनाउने छ। अब त्यो 1 बोरा सिमेन्टको लागि कति स्यान्ड चाहिन्छ भनेर वेट क्यालकुलेसन गरेर एज एन इन्जिनियर तपाईँहरूले दिइसकेपछि त्यहाँको मिस्त्री लेबरहरूले चाहिँ स्यान्ड उठाएर ल्याएर यति वेट हाल्नु पऱ्यो भने उनीहरूले जोखेर हाल्नु पऱ्यो, अथवा तपाईँ जोखेर चाहिँ तपाईँले त्यहाँ सम्भव हुँदैन, फास्ट गरेर हुन्छ। देयरफोर त यु गिभ भोल्युम रिक्वायरमेन्ट्स है, यु गिभ भोल्युम रिक्वायरमेन्ट्स। यति अब जस्तै सिमेन्टको 50 केजीको बोराको यति भोल्युम हुन्छ अनि यो 1 भोल्युम त्यो सिमेन्टलाई चाहिँ 1:1.2 तपाईँको अथवा 2.4 टाइपको त्यसरी रेसियो दिनुहुन्छ। अनि त्यो अनि के भन्छ त्यो फोरम्यानले चाहिँ बुझ्छ 1 बोरा सिमेन्टमा चाहिँ 1.2 बोरा बालुवा हाल्नुपर्छ। अब 1.2 बोरा बालुवा भनेको
कति भोल्युम हुन्छ त उसले क्याल्कुलेट गर्छ, उसँग के सामान छ त्यहाँ उठाउनलाई। जेनरली यो के भन्छ रेक्ट्याङ्गुलर एउटा क्युबिकल खालको एउटा सेपको चारतिर ह्यान्डलवाला हुन्छ, चारतिर नभनौँ दुईतिर ह्यान्डल तर चारवटा ह्यान्डल भएको हुन्छ। एकजना बसेर समात्छ एकतिर, अर्कोजना चाहिँ एकतिर बसेर समात्छ, अनि त्यो भरि बनाएर लगेर पालै हाल्ने। अब 1.2 जति छ भने एक बोरा एकचोटि फुल गरेर लगेर हाल्यो, अनि फेरि अर्कोचोटि आएर लगभग 1/5 जति स्यान्ड हालेर फेरि लगेर स्यान्ड हाल्नु पर्यो भन्ने कुरा आउँछ। सिमिलरली अब त्यही भाँडो छ भने 2.4 भनेपछि दुईचोटि एग्रिगेट हाल्नु पर्छ। त्यो एग्रिगेट हाल्ने मान्छे चाहिँ बहुत दौडधुप गर्नुपर्छ। सिमेन्ट हाल्ने एकचोटि सर्लक्क हाल्यो पुग्यो, अनि स्यान्ड हाल्ने चाहिँ दुईचोटि जानु पर्यो स्यान्ड दिनलाई, एग्रिगेट हाल्ने चाहिँ 3 चोटि जानुपर्छ स्यान्ड दिनलाई। अनि त्यही भएर स्यान्डमा के त्यो एग्रिगेटमा बस्ने लेबर मिस्त्रीहरू कराउँछ, उनीहरूले त्यो एक्सपिरियन्स थियो होइन। अनि हो त्यो चाहिँ तपाईँको अलिकति ख्याल गर्नुपर्ने कुरा। अब म कङ्क्रिट ब्याचिङको कुरा गर्दै थिएँ। ब्याचिङ भनेको हो त्यो कति प्रोपोर्सनमा हाल्ने त, र त्यो छुट्याउनलाई कति भोल्युम हाल्ने त भन्नेलाई चाहिँ कङ्क्रिट ब्याचिङ भन्छ। अब हो त्यो प्रपोर्सनिङ गर्दाखेरिमा चाहिँ अथवा मिक्सिङ गर्दाखेरिमा चाहिँ प्रपोर्सन भइसकेपछि मिक्सिङ गर्दाखेरिमा चाहिँ ठ्याक्कै मिक्स गर्नुभन्दा अगाडि अथवा सिमेन्ट हालिसकेपछि बोरामा खनाइसकेपछि सिमेन्ट त्यो बोराबाट मानौँ तपाईँले एक बोरा सिमेन्ट खनाउनु भयो, अनि एग्रिगेट भने हाल्नुभयो, स्यान्ड पनि हाल्नुभयो मिक्सरमा एकै ठाउँमा। अब त्यो हालिसकेपछि तपाईँले त्यहाँनिर कति एक जग एडमिक्सर हाल्नुपर्ने हो कि टक्क ड्रम हुन्छ त्यहाँ साइडमा, ड्रमबाट निकालेर कति हाल्नुपर्ने हो तपाईँले त्यो निकाल्नु भइसकेको हुन्छ क्यालकुलेसन गर्नु, अनि त्यो हाल्नु पर्यो। मिक्सिङ गरिरहेको बेलामा भन्न खोजेको छ त्यो चाहिँ बिफोर मिक्सिङ भन्न खोजेको। त्यसरी ब्याचिङ गरिसकेपछि मिक्सरमा एक ठाउँमा राखिसकेपछि एडमिक्सर हाल्ने भन्न खोजेको। अर्को भन्ने खोजेको मिक्सिङ गर्दाखेरि भनेको चाहिँ जब त्यो मिक्सर घुमिरहेको हुन्छ त्यो बेलामा पनि हाल्न सकिन्छ। कुनै मिक्सर्सहरू चाहिँ ओपन टाइपको घुम्छ, अब कुनै मिक्सर्सहरू चाहिँ हाल्न नमिल्ने तरिकाले घुम्न सक्छ होइन। अब त्यो चाहिँ हेरेर गर्नु पर्यो, बिफोर के गर्ने कि आफ्टर मिक्सिङ गर्ने, एडमिक्सर चाहिँ कतिखेर हाल्ने हेरेर गर्नु पर्यो होइन। त्यही नै हो यो कङ्क्रिट एडमिक्सर। तपाईँको इक्जाममा आयो भने वाट आर कङ्क्रिट एडमिक्सर्स भनेर आउँछ। एडमिक्सर्स आर इन्ग्रिडियन्ट्स अदर देन वाटर, एग्रिगेट, हाइड्रोलिक सिमेन्ट भनेको छ। यो हाइड्रोलिक भन्ने कुरा भनिराख्नु पर्दैन होइन। वाटर, एग्रिगेट्स, सिमेन्ट एन्ड फाइबर्स। अब फाइबर्स भनेको चाहिँ के हो भन्दाखेरि यो चाहिँ एकदम फाइन खालको वायर सेपमा कुनै अब वस्तु हाल्नुहुन्छ, जस्तो माइल्ड स्टिलको जुन त्यो डन्डी बार्ने तार हुन्छ, त्यो तारलाई पनि एज अ रिइन्फोर्समेन्ट कुनै कङ्क्रिटमा युज गरेर आउँछ क्या, त्यस्तो तारहरू हालिदिन्छ कि हो। अब त्यो फाइबर भन्दा पनि फरक हो यो, त्यो त्यस्तो खालको होइन, फाइबर जस्तो होइन भन्न खोजेको। वाटर, एग्रिगेट, सिमेन्ट र फाइबर एडेड टु द कङ्क्रिट ब्याच इमिडिएटली बिफोर अर ड्युरिङ मिक्सिङ होइन। मिक्स गर्नुभन्दा अगाडि र मिक्स गरिसकेपछि हालिने भयो। डेफिनेसन इज एप्लिकेबल टु बोथ केमिकल एन्ड मिनरल एडमिक्सर भन्नाले दुईवटा टाइपको एडमिक्सर, बेसिकली दुईवटा टाइपको केमिकल एडमिक्सर र मिनरल एडमिक्सर। र यो आजकल चाहिँ मिनरल एडमिक्सरलाई मिनरल एडमिक्सर भन्दैन, दे आर कमनली नोन एज सप्लिमेन्टल सिमेन्टस मेटेरियल्स, SCM होइन, सप्लिमेन्टल सिमेन्टस मेटेरियल्स SCM। यो फिगरमा तपाईँले हेर्न सक्नुहुन्छ। इट हेज लेफ्टतिरको के हो त यो भन्दाखेरि लेफ्टतिरको कङ्क्रिट छ, के भन्छ मिटरिङ अफ केमिकल एडमिक्सर अफ PCC प्लान्ट। कङ्क्रिट होइन, मिटरिङ रे यो चाहिँ। यो चाहिँ कति मात्रामा छ भनेर देखाउनलाई स्केल सहित राखेको छ ड्रममा। यो चाहिँ के भन्छ ट्रान्सप्यारेन्ट खालको छ भन्ने कुरा हो। सिलिन्ड्रिकल उसमा के अरे सिलिन्ड्रिकल भेसलमा चाहिँ स्केल पनि छ यहाँनिर, अनि कति हाल्नु पर्यो भनेर उनीहरूले नापेर त्यो सिलिन्ड्रिकल भेसलबाट अनि खनाउनको लागि
यो राइटतिर हेर्नु भने चाहिँ यो चाहिँ केमिकल एडमिक्सचर भयो, यो चाहिँ लिक्विड फर्ममा छ। राइटतिर हेर्नुभयो भने दिस इज